नमस्कार, स्वागत छ यहाँहरु सम्पूर्णलाई। यो चाहिँ डिप्लोमा इन एक्सेल एकाउन्टिङ को दोस्रो क्लास हो। यो भन्दा अगाडिको क्लास हेर्नु भएको छैन भने अवश्य पनि हेर्नु होला। र हामीले यो भन्दा अगाडिको क्लासमा एक्सेल भनेको के हो र एक्सेल को यो सम्पूर्ण भागहरुको नाम चाहिँ हामीले पढिसकेको छौं। तपाईले यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र एक्सेल कसरी खोल्ने भन्ने कुरा पनि हामीले सिकिसकेका छौं। र आज चाहिँ हामी डिस्कस गर्छौं एक्सेल मा पनि विभिन्न भागहरु रहेका हुन्छन्। जस्तै वर्कबुक भनेको के हो, हैन? वर्कशीट भनेको के हो र एक्टिभ शीट भनेको कस्तोलाई भन्ने, यी सम्पूर्ण कुराहरुको बारेमा पनि हामीले बुझ्नु पर्ने हुन्छ। यो चाहिँ फ्रिक्वेन्टली इन्टरभ्यु दिँदाखेरि चाहिँ जब इन्टरभ्युमा सोधिने क्वेशनहरु हुन्। अब एक्सेल वर्कबुक भनेको के हो भन्दाखेरि कुनै पनि एक्सेल को फाइललाई चाहिँ हामी के भन्छौं, वर्कबुक भन्छौं। सिम्पली यति बुझ्नुस् है, यो धेरै सबै घोक्नु पर्छ भन्ने हैन। तपाईले बुझ्नुस् है, मैले भनेको कुरा एक एक याद गर्नु पर्यो भने तपाईले यो घोकिरहनै पर्ने बुझ्ने कुरा हो। तपाईले राम्रोसँग बुझ्नुस् र आशा गर्छु तपाईले मैले भनेको कुराहरु पक्कै पनि टिप्दै हुनुहुन्छ मोटामोटी रूपमा। र हामी चाहिँ प्र्याक्टिकल र थ्योरी दुईटै क्लासहरु चाहिँ इन्क्लुड गर्दै जानेछौं र सम्पूर्ण प्र्याक्टिकल क्लासहरु फेरि प्रोजेक्ट बेसमा काम गर्दै छौं। र प्रोजेक्ट बेसमा काम गर्दा के हुन्छ भन्दाखेरि जति पनि तपाईहरुले एक्सेलमा फंक्सनहरु पढ्नु भएको छ, फर्मुलाहरु पढ्नु भएको छ, त्यसलाई चाहिँ रियल लाइफमा कसरी प्रयोग गर्ने, रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ तपाई जान्नुहुन्छ। होइन भने फर्मुला पढ्यो, लास्टमा काम गर्नै आएन, के भयो त, अर्थ भयो त भएन। त्यही भएर चाहिँ मेरो भिडियो तपाईको लागि मोस्ट इम्पोर्टेन्ट छ भन्नुको कारण चाहिँ त्यो हो। यहाँ चाहिँ हामी प्रोजेक्ट बेस काम गर्छौं। र वर्क भनेको एक्सेल को बुझ्नुभयो नि, र बुझ्नुभयो नि मैले भनेको कुरा। र आज हामी डिस्कस गर्ने भनेको वर्कबुक। अघि पनि मैले भने कि वर्कबुक भनेको के हो, एक्सेल को फाइल। कुनै पनि एक्सेल फाइललाई चाहिँ हामी के भन्छौं, वर्कबुक भनेको माइक्रोसफ्ट वर्डलाई चाहिँ वर्ड डकुमेन्ट भनिन्थ्यो भने एक्सेललाई हामी के भन्दो रहेछौं, वर्कबुक भन्ने। डकुमेन्ट भन्न पाइयो त पाइएन है, यो चाहिँ के हो, वर्कबुक। अब कुनै वर्कबुकमा त्यहाँनेर मेनी शीट्स भनेको जति पनि शीट्सहरु हुन सक्छन् है। अब वर्कशीट भनेको चाहिँ स्प्रेडशीट हो। स्प्रेडशीट भनेको के हो, यसभन्दा अगाडि पनि हामीले छलफल गरिसकेको छौं। कुनै पनि नम्बर अफ रो र कोलमको कम्बिनेसन, यस्तो कम्बिनेसनलाई चाहिँ हामी के भन्छौं, स्प्रेडशीट भन्छौं। जहाँ चाहिँ हामी के गर्छौं, क्याल्कुलेसन गर्न सक्छौं। टेबलमा पनि रो र कोलमको कम्बिनेसन हुन्छ, तर टेबललाई स्प्रेडशीट भन्दैन। किन? त्यहाँ क्याल्कुलेसन सम्भव हुँदैन। त्यही भएर कुनै पनि स्प्रेडशीट जसमा क्याल्कुलेसन हुन्छ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौं, वर्कशीट भन्छौं। ओके, यसमा के छ, एक्टिभ शीट। के भनेछ, द करेन्ट वर्किङ शीट अफ द वर्कबुक भनेको कुनै पनि वर्कबुकमा मल्टिपल शीट वर्कशीट हुन्छ र त्यो मल्टिपल वर्कशीटहरु मध्ये जुन वर्कशीटमा तपाई काम गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं, एक्टिभ शीट है। त्यसलाई के भन्दो रहेछौं, एक्टिभ शीट। यो कुराहरु चाहिँ यो भन्दा अगाडिको क्लासमा पनि छलफल गरिसकेका छौं। र यति भइसकेपछि अर्को कुरा हामीले के जान्नु पर्ने हुन्छ भन्दाखेरि एक्सेलमा हिसाब किताब राख्ने क्रममा, क्याल्कुलेसन गर्ने क्रममा विभिन्न फर्मुलाहरु, फंक्सनहरु र सिम्बलहरु प्रयोग गर्नुपर्ने हुन्छ। हामीले त्यो सिम्बलहरु के हुन् भन्ने कुरा चाहिँ हामी डिस्कस गरौं। जस्तै एउटा प्लस, यो प्लसको काम के हो, जोड्ने काम गर्छ। माइनसले घटाउने काम गर्छ। यो मल्टिप्लाई गर्नको चाहिँ हामी यस्तो प्रयोग गर्दैनौं, यहाँ फिक्स भन्ने यो सिम्बल छ, यो प्रयोग गर्छौं। र पर्सेन्टेजहरु निकाल्न पर्सेन्टेज भइहाल्यो, र डिभिजन निकाल्नको लागि पनि हामी यो सिम्बल चाहिँ युज गर्छौं। भनेको अब जोड्नु पर्यो भने प्लस, यो कुराहरु चाहिँ हामीलाई कमनली थाहा भएकै कुराहरु हो, पक्कै पनि यो बुझ्नु भयो। र अर्को कुरा के छ त, लजिकल अपरेटर्स। यो भनेको एकदम इम्पोर्टेन्ट हो है। लजिकल फंक्सनहरु प्रयोग गर्ने क्रममा चाहिँ लजिकल अपरेटर एकदमै हामीले बुझ्नु पर्ने हुन्छ। त्यही भएर यो राम्रोसँग हेर्नुस् र बुझ्नुस्। यो ग्रेटर देन भनेको भन्दा ठूलो। कुनै पनि दुईटा नम्बरहरु कम्प्यारिजन गर्दाखेरि, जस्तै 8 ग्रेटर देन 7 गर्न सकियो हैन, 5 लेस देन 7 यस्तरी गर्न सकियो। भनेको 8 भन्दा चाहिँ भन्दा ठूलो, यो चाहिँ भन्दा सानो भन्ने जनाउँछ के, बुझ्नुभयो नि। अनि यो ग्रेटर देन इक्वल टु र यो लेस देन इक्वल टु र नन इक्वल टु भनेको दुईटै समान छैनन् भनेर देखाउनको लागि चाहिँ हामी के गर्छौं, नन इक्वल टु को युज गर्छौं। र दुईटै समान छन् भन्ने कुरा देखाउनको लागि चाहिँ फेरि इक्वल टु को युज गर्छौं। जस्तै 5 इक्वल टु 5 गरे भने के हो, यो दुईटै बराबर छन् भन्ने कुरा जनायो है। यो 8 कति भन्दा ठूलो छ, 7 भन्दा ठूलो छ। 5 कति भन्दा सानो छ, 7 भन्दा। 5 लेस देन 7, 8 ग्रेटर देन 7। ओके, र आशा गर्छु तपाईले यो लजिकल अपरेटरको बारेमा पनि बुझ्नुभयो र यताको सिम्पल कुराहरु त बुझ्नु। र यो सम्पूर्ण सिम्बलहरु प्र्याक्टिकली कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब सिकौं है त। मेरो भिडियोहरु अलिकति लामो हुनेछन् किनभने मैले सम्पूर्ण डिटेलहरु चाहिँ वान बाइ वान बताउँदै जाने छु। त्यही भएर अलिकति लामो हुन सक्छ, तर तपाई ढुक्क हुनुहोस्। म तपाईको समय मेरो भिडियो हेरिसकेपछि मेरो टाइम वेस्ट
मैले गराउँदिन कुनै पनि हालतमा तपाईको समय खेर जान दिने छैन त्यसैले मेरो भिडियोहरु स्किप नगरी चाहिँ हेर्नु होला र मेरो च्यानलबाट चाहिँ तपाईले कम्प्युटर सम्बन्धी बेसिक देखि लिएर डिप्लोमा लेभल सम्मको क्लास घरमै बसेर सजिलैसँग सिक्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु ओके अब यो कुराहरुलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गरौँ है त अब एक्सेल खोल्नको लागि एक्सेल कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले सिकिसकेका छौं हामी यो सर्च बारमा गएर के टाइप गर्छौं EXCEL एक्सेल टाइप गर्छौं र एक्सेल टाइप गर्ने बित्तिकै यहाँ एक्सेल 2016 आयो यो किन आयो भन्ने कुरा हामीले जानिसकेका छौं है अब इन्टर हान्नुस् इन्टर हानिसकेपछि हाम्रो के हो एक्सेल विन्डो खुल्छ है ए खुलिसक्यो अब यति भइसकेपछि मैले अलिकति यसलाई जुम गरे र यो सम्पूर्ण डिटेल्सहरुको बारेमा हामीले अगाडि नै छलफल गरिसकेको छौं हामी डाइरेक्टली सिम्बलहरु कुन सिम्बलहरु थियो त्यो प्रयोग गर्न थालौं है ओके अब म यहाँ टाइप गर्दै जान्छु यो लाइनमा पहिला टाइप गर्दै गएँ यति टाइप गरे एक्जाम्पलको लागि र यो सेलमा पनि टाइप गरे यो कोलममा पनि टाइप गरे है ए दुईटा कोलममा ए कोलममा र बी कोलममा छुट्टा-छुट्टै नम्बरहरु चाहिँ यहाँनेर इन्ट्री गरेको छ है अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि यो दुईटालाई जोडेर यहाँ राख्नु पर्यो बुझ्नुभयो अब जोड्नको लागि हामीसँग प्लस भन्ने सिम्बल छ माइनस हैन मल्टिप्लिकेसनको लागि यो एस्टेरिस्क डिभिजनको लागि यो स्ल्याश छँदैछ है यति कुराहरु चाहिँ प्रयोग गर्न सिकौं अब यो दुईटा जोड्नको लागि यो जोडेर कहाँ निकाल्ने हो त यहाँ पनि निकाल्न सकियो भनेको यो जुनसुकै सेलमा पनि यसको योगफल अर्थात यसको रिजल्ट निकाल्न सक्छौं सिम्पली हामी यहीँनेर निकाल्न सिकौं है जस्तै एक्सेलमा क्याल्कुलेसन गर्नको लागि सबैभन्दा पहिला तपाईले इक्वल टु हाल्न बिर्सिनु भएन इक्वल टु हाल्नु भएन भने तपाईको क्याल्कुलेसन हुँदैन है जस्तै इक्वल टु हान्नुस् इक्वल टु हान्ने बित्तिकै तपाई कुन जोड्नु हुने हो त्यहाँ क्लिक गर्नुस् जस्तै मैले के गरे 4 मा क्लिक गरे र 4 मा क्लिक गर्ने बित्तिकै चाहिँ के आयो 4 नआएर A1 आयो किन भन्दाखेरि यसले चाहिँ यो सेलको एड्रेस चाहिँ रिप्रेजेन्ट गर्छ भनेको A1 सेलमा छ नि त A भन्ने कोलम रो कतिमा छ 1 त्यही भएर A1 आको हो प्लस अब जोड्नको लागि हामी प्लस थिच्छौं कीबोर्डबाट र अर्को कुन सेलको जोड्नु छ यो होला यहाँ क्लिक गर्नुस् B1 आयो A1 + B1 गर्दा अब इन्टर हान्दाखेरि रिजल्ट के आयो 11 किन 11 आयो त भन्दाखेरि 7 4 11 हामीले जोडेको अब यति भएपछि हाम्रो जोडियो है अब तपाईले अर्को कुरा के बुझ्नुस् भन्दाखेरि यदि तपाईले अब यो सेलमा चेन्ज गर्नु भयो भने जस्तै 7 4 को ठाउँमा 7 अर्थात 9 7 नै बनाएर इन्टर हान्नु भयो भने यो हामीले जोडेको सेलमा अटोमेटिकली चेन्ज भयो किन भन्दाखेरि हामीले चाहिँ के गरेका छौं यहाँनेर हामीले यो यहाँ चाहिँ सेल एड्रेस हालेको छौं के भनेको यो सेलमा जति छ त्यो कुराहरु चाहिँ यहाँ आउने हो अब अर्को कुरा जोड्न यस्तो पनि त गर्न सक्यो इक्वल टु हान्ने अनि 7 + 7 आफैले यसरी पनि टाइप गरेर इन्टर हान्यो भने के हो रिजल्ट कति आयो 14 एन्सर त मिल्यो नि त हैन र तर यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनेर क्लिक गर्दा यहाँ देखिन्छ 7 + 7 भनेको जोडेको कति हो 7 र 7 अब मैले यहाँनेर 7 को ठाउँमा 10 बनाएर इन्टर हाने भने यो सेल चेन्ज हुँदैन भनेको यो रिजल्ट चेन्ज हुँदैन किन भन्दाखेरि यो सेलमा के भनेको छ भन्दा सिर्फ 7 र 7 जोडेको छ यो सेलसँग उले हिसाब किताबै राखेको छैन भनेको कनेक्सनै गरेको छैन के त्यही भएर चाहिँ हामीले कुनै पनि सेलको भ्यालुलाई टाइप नगरेर चाहिँ त्यो सेलमा चाहिँ क्लिक गर्नुको कारण चाहिँ त्यो हो त्यो सेलमा क्लिक गर्नुको फाइदा के रहेछ यो सेलमा भएको कन्टेन्ट चेन्ज भयो भने पनि रिजल्टमा कुनै असर गर्दैन आफै अपडेट हुन्छ के है र अर्को कुरा यसलाई सर तान्नु भयो भने सबैको एन्सर मिलिहाल्छ 5 4 9 6 2 8 र 7 1 8 अब यो कसरी भयो भन्दाखेरि यो यहाँतिर क्लिक गर्नुस् त यहाँ फर्मुला बारमा हेर्नुस् अब A1 + B1 जोडेको छ अब यो तान्दाखेरि यो दोस्रोमा जान्छ र अटोमेटिकली बुझ्छ के यसले एक्सेलले बुझिहाल्छ यो 2 नम्बर रो भनेर बुझिहाल्छ A2 B2 हैन क्रमशः चेन्ज हुँदै जान्छ भनेको यो सेल एड्रेस पनि चेन्ज हुँदै जान्छ त्यही भएर एउटा फर्मुला हालेपछि सर र तान्नु भयो भने सबैको आउँछ भन्नुको कारण त्यो है बुझ्नुभयो र अर्को कुरा अब तपाईको चाहिँ कुनै पनि एक्सेलको हिसाब किताब राख्दाखेरि है कुनै पनि जुनसुकै एक्सेल होस् त्यसमा क्याल्कुलेसन गर्ने क्रममा अगाडि नै कसैले बनाएको छ भने त्यो कसरी निकाल्यो जस्तै यो 20 कसरी आयो त यो 10 कसरी आयो यो 10 कसरी आयो थाहा हुन्छ त हुँदैन नि हो त्यो पत्ता लगाउन चाहिँ तपाईले यो फर्मुला बारको युज गर्नुपर्ने हुन्छ जस्तै मैले यहाँ क्लिक गरे सिधै के आयो 10 आयो यहाँ क्लिक गरे सिधै 10 आयो यसको मतलब चाहिँ यिनीहरु सबै टाइप गरेको कुनै फर्मुलाबाट निकालेको हैन सिधै टाइप गरेको हो भनेर बुझ्नु पर्यो तर यहाँ क्लिक गरे भने के आयो A1 + B1 भनेको A1 भनेको यो भयो B1 भनेको यो भनेको A1 र B1 जोडेर चाहिँ यो आको भनेको यो चाहिँ जोडेर निकालेको रहेछ भनेर बुझ्नु पर्यो के तपाईले
है भनेको कुन चाहिँ सेलमा कुन फर्मुला युज भएको छ भनेर थाहा पाउनको लागि हामी के गर्छौं फर्मुला बारको युज गर्छौं ओके ठीक छ र यति भइसकेपछि अर्को कमन कुरा के बुझ्नुस् भन्दाखेरि अब यसलाई तपाईले यति जब बनाउनु भयो यसलाई प्रिन्ट गर्नको लागि चाहिँ कन्ट्रोल पी हान्नुहुन्छ त्यो त थाहा छ फाइल मेनुमा गएर प्रिन्ट गर्न पनि सक्नुहुन्छ यो कुराहरु सबै मैले अगाडि नै माइक्रोसफ्ट वर्डमै भनिसकेको छु त्यही भएर यो फेरि दोहोर्याउन चाहिन कृपया मेरो माइक्रोसफ्ट वर्ड सम्बन्धी ट्युटोरियल सबै हेर्नु होला है त्यो नहेरिकन एक्सेलमा प्रवेश गर्दा तपाईलाई गाह्रो हुन सक्छ नबुझ्न सक्नुहुन्छ कृपया धैर्य गरेर मेरो भिडियो हेर्नु होला किनभने यो एकदमै अहिलेको समयमा कम्प्युटर नसिकी कुनै पनि सेक्टरमा काम छैन त्यति कुरा तपाईलाई पनि थाहा छ त्यही पनि मैले भन्दै छु है पक्कै पनि थाहा छ तपाईलाई एउटा सानो काम गर्दा पनि कम्प्युटरकै सर्टिफिकेट माग्छ किन भन्दाखेरि हुन त अहिलेको वर्तमान आवश्यकता हो नि त कम्प्युटर त यो कुरा थाहा छ नि त सबैलाई हो थाहा भएर मात्र भएन के तपाई सिक्नु पनि पर्यो तपाईले समय दिनु पर्यो अब एकै दिनमा सबै सिकिहाल्छु सबै जानिहाल्छु भनेर नसम्झिनुस् एकै दिनमा कसैले पनि सक्दैन किनभने मैले वर्षौंदेखि गर्दै आएको छु मैले वर्षौं सिक्दै आइरहेको छु त्यही पनि मलाई पुग्यो भनेको छैन किन भन्दाखेरि किनभने कहिले पनि मान्छे ज्ञानले भरिपूर्ण हुँदैन के आज जे गर्नुहुन्छ त्यो भन्दा भोलि नयाँ कुरा आउँछ त्यो त सिक्नु पर्यो तपाईले त्यही भएर ज्ञान ठूलो सानो हुँदैन धैर्य गरेर सिक्नुस् मेरो भिडियो हेरिसकेपछि मेरो च्यानलबाट सबै कुरा सिक्न सक्नुहुनेछ तपाई अरु च्यानलमा भिजिट गर्नै पर्दैन भाउतारी नै पर्दैन मेरो च्यानल सब्स्क्राइब गर्नुस् र मेरो सबै भिडियोहरु वन बाइ वन हेर्दै जानुस् तपाईलाई पनि फाइदा हुन्छ मलाई फाइदा भन्दा पनि आफूले जानेको ज्ञानहरु चाहिँ सबैलाई बाँडौं भन्ने उद्देश्यका साथ मैले च्यानल लन्च गरेको हो भर्खरै 2-3 हप्ता मात्रै हुँदैछ 2 हप्ता मात्रै हुँदैछ हाम्रो च्यानल लन्च भएको र धेरै साथीहरुले सपोर्ट पनि गर्नु भएको छ त्यसको लागि सम्पूर्ण साथीहरुलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसै गरी हामीलाई सपोर्ट गर्दै जानु हौसला दिँदै जानु होला हामी यस्तै नलेज कम्प्युटर सम्बन्धी नयाँ टिप्स र ट्रिकहरु तपाईको लागि लिएर आउने छौं भन्ने बाचा गर्दछौं है र ओके अब अन्तिममा के सिकौं भन्दा यो सबै सिलेक्ट गर्नुस् र किबोर्डबाट डिलिट की थिच्नुस् है यो डिलिट थिच्दा पनि हुन्छ र अर्को कुरा के पनि जान्नु पर्यो भन्दाखेरि तपाईले जस्तै मैले 1 लेखे 1 हानेपछि अब यहाँ क्लिक गर्नुस् र क्लिक गरेपछि यहाँनेर सानो प्लस सानो टिक पोइन्ट छ यहाँ लानुभयो भने यो ठूलो प्लस सानोमा चेन्ज हुन्छ है भयो अब यही अवस्थामा किबोर्डबाट कन्ट्रोल थिचिराख्नुस् कन्ट्रोल थिचिराख्दाखेरि अर्को पनि प्लस आउँछ अनि क्लिक गरेर तान्नु भयो भने अटोमेटिकली यो नम्बर फिल अप हुन्छ है त्यसैगरी सन्डे मन्डे बारहरुको कुराहरु भयो जस्तै सन्डे टाइप गर्नुहुन्छ इन्टर हान्नुस् र यसलाई पनि सर र यसलाई कन्ट्रोल थिच्नु पर्दैन डाइरेक्ट तान्नुस् यसरी र यो अलिकति अब अटेन भने यसलाई हेडिङमा गएर डबल क्लिक गर्नुस् यो अटो फिट भइहाल्छ सन्डे मन्डे सन एशियन सन मात्र पनि गर्न सक्नुहुन्छ एवं तरिकाले कुनै पनि डेटाहरु तपाई सजिलै पनि फिल गर्न सक्नुहुन्छ यो चाहिँ एक्सेल बनाउने प्रोग्रामरहरु जति पनि छन् उनीहरुले चाहिँ अलरेडी यो प्रोग्राम गरेर राखेको हुन्छ त्यही भएर हामीलाई प्रयोग गर्न सजिलो हुन्छ है अब जस्तै मैले एड्रेस लेखे कुमायक 1 लेखे कुमायक 1 लेखे अब सबै जना मान्छे चाहिँ एक्जाम्पलको लागि कुमायक एकै हो भने मैले सर र ताने भने के भयो यो चेन्ज भएर 1 2 3 4 5 भयो अब यो सिचुएसनमा कसरी तान्ने भन्दाखेरि यहाँ गएर कन्ट्रोलको साथमा तान्नुस् है कन्ट्रोल थिचिराख्नुस् अनि तान्नु भएमा 1 1 1 आउँछ है ओके र अन्तिममा तपाईले यसलाई बोर्डर हाल्नु पर्यो भने भनेको टेबलमा हाल्नु पर्यो भने यसलाई सिलेक्ट गर्नुस् र यहाँ बोर्डरमा गएर अल बोर्डर हाल्नुस् यो सबै कुराहरुको बारेमा पनि हामीले माइक्रोसफ्ट वर्डको क्लासमा छलफल गरिसकेका छौं त्यही भएर चाहिँ मैले त्यो भिडियोहरु चाहिँ हेर्नु होला भन्नुको कारण चाहिँ त्यो हो है र आशा गर्छु तपाईले मेरो भिडियोबाट अवश्य पनि नयाँ कुराहरु सिक्दै हुनुहुन्छ र यदि पहिलो चोटीमा मेरो भिडियो राम्रोसँग बुझ्नु भएन भने त्यसलाई रिपिट गरेर हेर्नुस् जसले गर्दा तपाईलाई थप प्रष्ट हुनको लागि मद्दत गर्छ है त र अन्तिममा अब एक्सेल यति भइसकेपछि र लास्टमा यो फाइल सेभ गर्न त तपाईले पक्कै पनि जानिसक्नु भएको छ र फाइलहरु सेभ गर्दाखेरि त्यसलाई पासवर्ड हालेर कसरी सेभ गर्ने त्यो सम्पूर्ण कुराहरु पनि मैले भनिसकेको छु माइक्रोसफ्ट वर्डकै क्लासमा सबै भनिसकेको छु त्यही भएर चाहिँ त्यो भिडियोहरु अवश्य पनि हेर्नु होला जसको लिंक मैले डिस्क्रिप्सनमा पनि दिएको छु अब यति सेभमा गइसकेपछि यहाँनेर फाइलको नाम दिनुस् मैले 112211 दिए अब इन्टर हान्नुस् यति भएपछि सेभ भयो अब कुनै पनि फाइलको नाम जे नामबाट सेभ भएको छ त्यो नाम चाहिँ यो टाइटल बारमा देखाइसकेको छ यति भएपछि अब हाम्रो फाइल सेभ भइसकेको छ ओके थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच